काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको लगातार प्रतिवाद पछि पत्र लेख्दै आधी पुरुषको निर्माण कम्पनीले बालेनसँग माफी माग्यो बालन सँग पुरुष प्रदर्शनमा पोखरा महानगरपालिकाले पनि लगायो रोग धरानमा आधी पुरुष प्रदर्शन नगर्न मेयर हर्क साम्फाङको आग्रह बालेनको निर्णयमा असन्तुष्टि पोखेका कलाकार दीपक राज गिरी माथि माग्ने बुढाको कडाटी पौडी के भने दीपक राज गिरी र के उत्तर फर्काए माग्ने बुढाले यसको विषयमा पुरै जानकारी सबैले पछ्याउनु पर्छ भन्ने छैन ललितपुरमा हिन्दी फिल्म रोकिँदैन भन्दै ललितपुर देशभर रोक्ने नेपाली वितरकको निर्णय बालकोटमा एमाले अध्यक्ष केपी शर्मा ओली र नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी बीच भेटवार्ता किसानको उत्पादन सडकमा फालेको देख्दा मन थाम्न मुस्किल पर्ने एमाले केपी शर्मा ओलीको बनाई हाम्रो पार्टीको घोषणा पत्रको बिस ग्यारेन्टी कृषि वस्तु खरिद सम्झौता गर्नुपर्छ भन्दै ओलीको जिकिर पूर्वी नेपालमा बाढी पहिरोको क्षति मृतकको संख्या आठ पुग्यो अठाइस जना अझै बेपत्ता बाह्र पुलमा क्षति मेची राजमार्ग अवरुद्ध बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्न प्रधानमन्त्री प्रचण्ड तुमलिङ पुगी अझै तिन दिन तमोर अरुण र कनकाई नदीको बहाव उल्लेख्य बढ्ने पूर्वानुमान ताप्लेजुङ र पाँच थरमा जोखिमका अढाई वर्ष कि छोरी सहित एक परिवार पाँच दिनदेखि अझै पनि उडारमा रहेको जानकारी परजीवीलाई परास्त नगरेसम्म श्रमजीवीहरूको उत्थान नहुने कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको जिकिर काठमाडौँ तराई दुरु मार्ग तिन वर्ष भित्र निर्माण सम्पन्न हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश कम्पनीले उत्पादन गरेको बिजुली भारतले किन्न सक्छ भन्दै प्रधानमन्त्री प्रचण्डलाई एमाले सचिव गोकर्ण विष्टको प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजलाई अन्तिम रूप दिन सत्र सदस्यीय कार्यदल गठन नागरिकता विधेयक एमाले रासोपा र राप्रपाको कारणले रोकिएको हो भन्दै सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रश्न सरकारले ल्याएको बजेटमा एक रूपता नदेखिएको नेपाली बच्न एकीकृत बस्ती बनाउन नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको प्रस्ताव लेपुलेक लिम्फियाधुरा कालापानीका लागि बजेट नछुट्याउनुले सरकार प्रति शङ्का उब्जिएको नेकपा एमाले सांसद दिपा शर्माको भनाई सांसदहरूको माग अनुसारको बजेट संशोधन नभए बजेट पास हुन नदिने जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतको चेतावनी पहिचानवादी र कोशी प्रदेश सरकार बिच भयो पहिलो वार्ता थप छलफल गर्ने सहमति विद्युत प्राधिकरण नेपाली जनता प्रति जवाब नरहेको आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहको आरोप सरकारले शक्तिको दुरुपयोग गरेर न्याय मारिएको उप प्रेम चलाउनेको भनाई पोखरामा एक घन्टा रोकिनेछ सिचुवानको इयर बस यात्रुका रूपमा भिआई र खेलाडी आउने जर्मनी र रोमानियासँग श्रम समझदारी गर्ने गृह कार्य सुरु घोराई सिमेन्ट को आइपिओमा झुटा आवेदन बारे सिडिएसले गरायो बोर्डलाई जानकारी झुटो आवेदन नदिन चेतावनी बिटिएस को दसौँ वर्ष गाठ मना भेला भए चार लाख फ्यान भारतीय गुप्तचर संस्था र को प्रमुखमा रवि सिन्हा नियुक्त अमेरिका र चिनका विदेश मन्त्री बिच साढे सात घण्टा वार्ता सीलाई पनि भेट्ने साढे सात घण्टा वार्ता अमेरिका र चिनका विदेश मन्त्रीले के के कुराकानी गरे यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस् र क्रोएसिया पेनाल्टी सुट आउटमा हराउँदै स्पेन नेशंस लीग को चैंपियन बनो दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरी सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि न झिके आउने बेलायकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला दर्शक मानभव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला विदेशमा हुनुहुन्छ भने कुन देशबाट तिमीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक मानभव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहलाई पत्र लेख्दै आदिपुरुष निर्माण कम्पनीले माफी मागेको प्रसङ्गबाट आदिपुरुषको निर्माण कम्पनी सुपर क्यासेट्सले काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह र चलचित्र विकास बोर्डलाई आइतबार बेलुका इमेल पठाएर फिल्ममा समावेश सम्वादले संवेदनामा पढ्न गएको चोटप्रति माफी मागेको छ हामी नेपाली नागरिकको संवेदनामा पढ्न गएको असरप्रति माफी माग्छौँ कम्पनीकै राधिका दासद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ राघव पात्रको रूपमा अभिनेता प्रभासले भनेको डायलगले सीता माताको जन्मथलोलाई इङ्गित नगरेर भारतका समग्र महिलाको स्वाभिमानलाई दर्शाउने क्रममा भन्न खोजिएको भनिएको छ पत्रमा उक्त सम्वादलाई कलात्मक शैलीबाट मात्र बुझ्न र वृहत जनसमुदायमा इतिहासप्रति रुचि जगाउने क्रममा प्रस्तुत गरिएको उल्लेख छ सुपर क्याट सेट्स टी सिरिज अन्तर्गतको कम्पनी हो फिल्ममा समावेश जानकी भारतकी छोरी हुन् भन्ने सम्वादलाई भारतले सच्याउनु पर्ने अडानमा काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह रहनु भएको छ तिन दिन समय दिँदा पनि नसच्याइएको भन्दै शाहको निर्देशनमा काठमाडौँ महानगरपालिकाका हलमा भारतीय फिल्मको प्रदर्शनमा निषेध गरिएको छ बालिनले निषेध गरेसँगै देशका अन्य ठाउँमा पनि यो फिल्म रोक

यसैबिच भारतीय फिल्म आदिपुरुषमा समावेश भएको जानकी भारतकी छोरी हुन् भन्ने सम्वाद नसचेसम्म भारतीय फिल्मको प्रदर्शनमा रोक लगाउने घोषणा पोखरा महानगरपालिकाले पनि गरेको छ पोखराका फिल्म हलोहरूलाई पत्र पठाउँदै मेयर धनराज आचार्यले यस्तो निर्णय गर्नुभयो स्थानीय श्रीकृष्ण र बिन्दवासिनी हल सिनिप्लेक्स र टाउन हललाई पत्र पठाइएको छ आदिपुरुष विवादमा काठमाडौँ महानगरपालिकाले पनि भारतीय फिल्मको प्रदर्शनमा रोक लगाइसकेको छ दर्शक महानुभाव आफ्नो अडानका कारणले भारतीय फिल्म काठमाडौँ लगायत पोखरा धरान लगायतका ठाउँहरूमा प्रदर्शनमा रोक लगा एको छ र निरन्तरको दबाब निरन्तरको प्रतिवाद गरेर बालन शाहले जित्नु भएको छ अन्तत निर्माण पक्षले फिल्मको निर्माण पक्षले बालन शाह र चलचित्र विकास बोर्डलाई चाहिँ माफी माग्दै पत्र पठाएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला विवादित बनिरहेको भारतीय फिल्म आदिपुरुषलाई सुनसरीको धरान उपमहानगरपालिकाभित्र प्रदर्शन नगर्न मेयर हड्कर साम्पाङले आग्रह गर्नुभएको छ मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्नु भएको छ धरानमा आदिपुरुष प्रदर्शन नगर्नुहोला आदिपुरुषमा सीतालाई भारतीय बेटी भनेको शब्द नहटाएसम्म नेपालमा भारतीय फिल्म रोक्ने भन्दै काठमाडौँ महानगरपालिकाभित्र अन्य भारतीय फिल्म प्रदर्शनमा समेत रोक लगाइसकिएको छ यस्तै पोखरा महानगरपालिकामा पनि भारतीय फिल्मको प्रदर्शनमा रोक लगाइएको छ धरानमा भने आदिपुरुषको मात्र प्रदर्शन नगर्न मेयर साम्पाङले आग्रह गर्नुभएको छ विभिन्न सार्वजनिक विषयहरूमा निर्धक्क प्रतिक्रिया दिने कलाकारमा पर्छन् दीपक राज गिरी उनको यही स्वभावका कारण उनी कहिले तालीको हकदार भएका हुन्छन् त कहिले गालीको शिकार पनि भइरहेका हुन्छन् हरेक विषयमा बोल्ने घिरीले अहिले चलिरहेको हट टपिकमा आफ्नो धारणा व्यक्त न नगर्ने कुरै भएन अहिले सामाजिक सञ्जाल आदि पुरुषमय भएको छ उनले यस विषयमा पनि आफ्नो धारणा व्यक्त गर्न पछि परेन तर यसपालि भने उनलाई दर्शकको साथभन्दा धेरै आलोचना मिलेको छ उनको धारणाप्रति निकै निकट सहकर्मी माग्ने बुढा केदार प्रसाद घिमिरीले पनि कडा टिप्पणी गरेका छन् दक्षिण भारतीय चलचित्र समावेश जानकी भारतीय छोरी हुन् भन्ने विवादित संवाद हटाउन मेयर बालेन शाहले दिएको दिएको दिनको अल्टिमेटम रहेको थियो समयसम्म पनि उक्त संवाद चलचित्रबाट नटाइएपछि बालिनले आइतबार हल हलमा नगर प्रहरी पठाएर काठमाडौँ क्षेत्रभित्र कुनै पनि हिन्दी चलचित्र नलगाउन निर्देशन दिनुभएको थियो सधैँ भारतीय चलचित्रको थिचोमिचोमा परेको गुनासो गर्ने नेपाली चलचित्र कर्मीहरू बालिनको स्व निर्देशन पछि खुसी देखिए उनलाई समर्थन गर्दै धेरैले उनको स्टाटस सेयर समेत गरे अधिकतम चलचित्र समर्थन जराइरहँदा भने गिरीले पनि असन्तुष्टि व्यक्त गर्दै आइतबार आफ्नो सामाजिक सञ्जालमा एउटा स्टाटस लेखे उनले लेखेका थिए समस्या आदि पुरुषले निकालेको हो त्यसैले आधी पुरुष मात्रै बन्द गरौँ उताबाट आउने सबै फिल्म बन्द गर्दा गलत अर्थ लाग्ला कि उताबाट त धेरै दे कुरा आउँछ उहाँले लेख्नु भएको छ उहाँको सो स्टाटस पछि गिरीलाई गालीको ओहिरो नै भयो छिमेकी देश भारतलाई समर्थन गरेको बताउँदै उहाँले आलोचना उहाँको आलोचना सुरु भयो आलोचनाको बाढी आएपछि उहाँले एउटा अर्को फेरि आज बिहान एउटा स्टाटस लेख्नुभयो एउटा भाइले भने दाइ फेसबुक हेर्नुभयो तपाईँले गाली खाइरहनु भएको छ मैले भने होइन भाइ कसैले गाली दियो होला तर मैले खाएको छैन उहाँको नाइ छ आफूले जतिसुकै गाली खाए पनि व्यवस्था गरेको उहाँको स्टाटसको तात्पर्य थियो तर यसैबिच उहाँका निकट सहकर्मी माग्ने बुढा केदार प्रसाद घिमिरेले उहाँकै स्टाटसमा दिएको टिप्पणी भने पछि भने उहाँलाई आलोचना गर्नेको सङ्ख्या थप बढेको छ उहाँले लेख्नु भएको छ छिमेकी र बाउको झगडा परेको बेलामा छिमेकीलाई फाइदा पुग्ने गरी बोल्दा दाजुभाइको एक दुई मुक्का भेट्नु सामान्य कुरा हो भनेर लेख्नु भएको छ माग्नी बुढाले आफ्नो टिप्पणी मार्फत भारतलाई छिमेकी र गिरीले छिमेकीलाई फाइदा पुग्ने काम गरेको आशय दिनुभएको छ सोही कारण गिरीले दर्शकको गाली खाएको उहाँको तात्पर्य छ उहाँको उक्त टिप्पणीमाथि कमेन्ट्समा माग्ने बुढाको तारिफ भइरहेको छ उहाँलाई दर्शकले समर्थन जनाइरहेका छन् भने गिरीलाई झनै गाली कोहिरो भइरहेको छ उहाँको यस्तो टिप्पणीपछि गिरीले उहाँलाई प्रतिक्रिया दिँदै लेख्नु भएको छ उहाँ मेरो भाइको अर्को लोकप्रिय टिप्पणी स्टाटस नै लेखेको भए अझ बढी लाइक आउँथ्यो बाबु कमेन्ट्समै दुईजनाको यस्तो भनाभनपछि हेर्नेलाई रमिता भएको छ सबैले आफ्नो तरिकाले धारणाहरू व्यक्त गरिरहेका छन् केही समयअघि महान्नायक काण्ड पछि उब्जिएको मनमुटापका कारण मुन्द्रे जितु नेपाल टिमबाट बाहिरिएका थिए माग्नी बुढा र दिपकराज गिरीको कमेन्ट्ससम्मै भएको भनाभनमै देखेपछि अधिकांशहरूले कमेन्ट्स मार्फत नै यो जोडी पनि फुट्ने हो कि भन्ने कौतूहल पनि प्रकट गरिरहेका छन् है कतिले माग्नी बुढाले फेरि छक्का पन्जा खेल्न पाउलान् त भन्ने प्रश्न पनि गरिरहेका छन् दर्शक महानुभव यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट

जानकी भारतीय छोरी हुन् भन्ने सम्वाद नअाएसम्म काठमाडौँमा हिन्दी फिल्म प्रदर्शनमा रोक लगाउने अडान निरन्तर बालिन शाहले हिन्दी फिल्म प्रदर्शनमा रोक लगाएसँगै पोखरा महानगरपालिका र धरान उपमहानगरपालिकाले पनि उनको सिको गर्दै यो अभियानलाई साथ दिएका छन् तर काठमाडौँ सँगै जोडिएको ललितपुर महानगरपालिकाले पनि उनको विरुद्ध गएको छ काठमाडौँ महानगरपालिकाले कुनै पनि भारतीय फिल्मको प्रदर्शनमा रोक लगाएको छ दक्षिण भारतीय चलचित्र आदि पुरुषको विवादलाई लिएर महानगरपालिकाका मेयर बालिन शाहले त्यस्तो कडा कदम चाल्नु भएको तर बालिनको निर्णयले काठमाडौँ बाहिर प्रभाव नपर्ने भएकाले देशका अन्य स्थानमा पनि निर्वाध रूपमा भारतीय फिल्म चलिरहेका छन् काठमाडौँ उपत्यकाभित्रकै ललितपुर र भक्तपुरमा पनि भारतीय फिल्ममाथि रोक लगाइएको छैन ललितपुरका मेयर चिरीबाबु महर्जन आफ्नो महानगरमा हिन्दी फिल्ममाथि प्रतिबन्ध नलगाइने बताउनुहुन्छ उहाँले भन्नुभएको छ काठमाडौँका मेयरले जे गरे सबैले त्यसलाई नै पछ्याउनुपर्छ भन्ने आवश्यकता नरहेको बताउनुभयो आदि पुरुषले त्रुटि गर्यो भन्दैमा सबै हिन्दी फिल्म रोक्नु गलत भएको उहाँको भनाइरहेको छ महर्जनले भन्नुभयो हामीले भारतीय फिल्मलाई रोक लगाउने विषयमा कुनै छलफल गरेका छैनौँ सबै हिन्दी फिल्मलाई रोक लगाउनु पर्ने आवश्यकता पनि छैन उहाँको भनाइ छ आदि पुरुषमा जानकिला भारतकीय छोरी भनिएको संवाद सच्याइयो भने त्यो पर्याप्त हुने उहाँले बताउनु भयो त्यो मुभी चाहिँ बन्द होस् तर अरू मुभी किन बन्द गर्नु उहाँले भन्नुभएको छ तर राष्ट्रियतासँग जोडिएको विषयमा स्थानीय तहहरूले एउटै नीति अख्तियार गर्दा राम्रो हुन्थ्यो कि भन्ने प्रश्नमा महर्जनले जवाब दिनुभयो बालिनले गरेको कुरा हामीले पनि गर्नै पर्छ भन्ने जरुरी छ र उहाँले गर्नुभयो ठिक छ सबैको आफ्नो शैली हुन्छ उहाँको शैली स्टाइल र हामीले फलो गर्नुपर्छ भन्ने कुनै पनि बाध्यता छैन उहाँको भनाइ छ म हर्जनले ललितपुर महानगरले गरेका थुप्रै राम्रा कामहरूलाई बालनले अनुसरण नगरेको बताउनुभयो हामीले साइकल लेन बनाइरहेका छौँ उसले केही गरेको छैन हामीले यहाँ स्मार्ट स्ट्रिट लाइटहरू तत्र राखिसक्यौँ उसले केही पनि गरेको छैन ग्रिनरीहरू मेन्टेन गरेका छौँ अपाङ्ग मैत्री बाटो प्रशस्त मात्रामा बनाएका छौँ उसले त्यो केही गरेको छैन अनि उसले गरेको कुरा चाहिँ हामीले गर्नैपर्छ भन्ने छ उहाँले प्रश्न गर्नुभयो आफूलाई भारतीय फिल्म रोक्नका लागि जनदभाव नरहेको उहाँले बताउनु भयो तपाईँ नै पहिलो व्यक्ति हो मलाई यो विषयमा सोध्ने महर्जनले भन्नुभयो एउटा पार्टिकुलर केसलाई लिएर अन्य हिन्दी मुभीहरू बन्द गर्नुपर्छ भन्ने मलाई लाग्दैन उहाँको भनाइ छ यो महानगरको क्षेत्राधिकारको विषय हो कि होइन भन्ने प्रश्नमा उहाँले प्रश्न जवाब दिनु भएन नेपालको एक किसिमको सीताको सन्दर्भमा जे कुरा भनिएको छ त्यो करेक्सन हुनुपर्छ त्योभन्दा बाहेकका अन्य मुभी बन्द हुनुपर्छ भन्ने मान्यता म राख्दिनँ उहाँको भनाइ रहेको छ दर्शक महानुभाव ललितपुर महानगरपालिकाका मेयर चिरी महर्जनको भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भारतीय फिल्म आधिपुरुषमाथिको विवादलाई लिएर मधेस प्रदेशका एक पूर्व मन्त्री काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहमाथि कनिएका छन् सीता नेपालकी चेली नभएको टिप्पणी समेत उनको छ यस्तो टिप्पणी गर्ने व्यक्ति हुन् मधेसका पूर्व पर्यटन राज्य मन्त्री सुरेश मण्डल उनले सामाजिक सञ्जालमा लेखेका छन् सीता नेपाली चेली थिएन त्रेता युगमा वर्तमान नेपालको अस्तित्व पनि थिएन उनी मिथिलाका राजा जनकी छोरी थिइन् प्राचीन मिथिला हाल नेपाल र भारत दुबईमा पर्छ उनले लेखेका छन् रामायण ग्रन्थका अनुसार सीताको जन्म सीतामढी युगिन मिथिला र हाल भारतको बिहार राज्य तथा पालन पोषण मात्रै त्रेताकालीन मिथिलाको राजधानी जनकपुर धाम र हाल नेपालको मध्य प्रदेशमा भएको उनको दावी छ जनता समाजवादी पार्टी जसपाका केन्द्रीय कार्यकारिणी सदस्य समेत रहेका मण्डलले मेयर बालिनले हिन्दी फिल्मको प्रदर्शनमा रोक लगाएकोमा पनि उनले आक्रोश पोखेका छन् उनले लेखेका छन् काठमाडौँका मेयर बालन शाहले आफूलाई मधेसी नलिदिन र खाँटे दरबारी राष्ट्रवादी स्थापित गर्न हिन्दी सिनेमा बन्दको नाटक मञ्चन गरिरहेको छ उनको भनाइ छ दर्शक महानुभव मधेसका पूर्व मन्त्रीको बालनमाथि जुन तुच्छ टिप्पणी छ र सीता नेपालकी चेलिनु भएको जिक्र गर्नुभएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सोमबारबाट दक्षिण भारतीय चलचित्र आदिपुरुषको काठमाडौँ क्षेत्रभित्र मात्र नभई देशव्यापी रूपमा प्रदर्शन रोकिएको छ देशव्यापी रूपमा फिल्मको प्रदर्शन रोकिने निर्णय गरिसक्यौँ चलचित्रका वितरक उज्जवल पौडेलले बताउनु भयो हल व्यवसायीहरूले आधिकारिक पत्र विनय नगर प्रमुखको फेसबुकको स्टाटसको भरमा फिल्म रोक्न थाल्नुभयो उहाँको मार्गदर्शनलाई पछ्याउँदै धरान र पोखरामा पनि चलचित्र निषेध गरियो यसरी पालैपालो निषेध हुनुभन्दा एकैचोटि सबैतिरबाट चलचित्र उतारौँ भन्ने हाम्रो मनस्थाय हो उहाँको भनाइ छ उहाँले मेयर बालिनले गरेको निर्णयप्रति आफूलाई केही आपत्ति भएको र कानुनी उपचार समेत नखोज्ने प्रतिक्रिया दिनुभयो तपाईँहरू त झन् वितरण चलचित्र रोकिँदा पक्कै घाटा भयो होला भन्ने प्रश्नको उत्तर दिने उहाँले भन्नुभयो घाटा त अवश्य हुन्छ नै व्यापार हो कहिले घाटा कहिले नाफा हुनु स्वाभाविक हो बालीले देशको सेन्टिमेन्टलाई मध्यनजर गरेर यो निर्णय लिनु भएको छ हामी यसलाई सहरर्ष स्वीकारर्छौँ सीता भारतकी छोरी हुन् भन्ने विषयलाई त हामी पनि विरोध नै गर्छौँ नि उहाँको भनाइ छ चलचित्रको जानकी भारतीय छोरी हुन् भन्ने विवादित सम्वाद अल्टिमेटम दिएको तिन दिनसम्म पनि नहटाएपछि काठमाडौँ महानगरपालिकाका मेयर बाल शाहले काठमाडौँ महानगरभित्र कुनै पनि हिन्दी चलचित्र नचलाउन निर्देशन दिनुभएको थियो उहाँको निर्देशनपछि हल व्यवसायीहरू काठमाडौँ महानगरका सत्रवटै हल बन्द गराएको जनाइएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बीच भेटवार्ता भएको छ सोमबार बिहान ओली निवास बालकोटमा उहाँहरू बीच भेटवार्ता तथा छलफल भएको हो सो भेटवार्तामा दुवै नेताका बीचमा समस्यामा एक राजनीतिका विषयमा कुराकानी भएको उल्लेख छ जेलमा रहदा ज्याकेट र जुत्ता पठाइदिएकोमा चौधरीले ओलीलाई धन्यवाद समेत दिनुभयो जाडोको बेला पठाइदिएको प्रति ओलीलाई भेटेरै समेत धन्यवाद दिनुभएका चौधरीले ओलीले जेल जेल जीवनका बारेमा स्मरण सुनाउनु भयो यसअघि उहाँले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका बाबुराम भट्टरा लगायतसँग पनि भेटघाट भएको थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि वस्तु खरिद सम्झौता नभएसम्म अर्थतन्त्र र रोजगारीको बलियो खम्ब बनाउन नसकिने बताउनु भएको छ उचित मूल्य नपाएपछि किसानले कालीमाटीमा गोलभेडा सडकमा फ्याँकेर आन्दोलन गरेपछि ओलीले यस्तो बताउनु भयो उहाँले फेसबुकमा लेख्नु भएको छ हामी एकातिर करिब चार सय अर्बको कृषिजन्य वस्तु आयात गरिरहेका छौँ अर्कोतिर हाम्रा कृषि उत्पादनले मूल्य नपाएर सडकमा फालिएको छ किसानले मेहनतपूर्वक पसिना बगाएर गरेको उत्पादन सडकमा फालेको यस्तो दृश्य देख्दा मन थाम्न मुस्किल हुन्छ उहाँको भनाइ छ किसानले मेहनतपूर्वक पसिना बगाएर गरेको उत्पादन सडकमा फालेको देख्दा मन थाम्न मुस्किल परेको उहाँले बताउनु भएको छ कृषि वस्तु खरिद सम्झौता हुनुपर्छ भनेर हामीले घोषणा पत्रको बिस ग्यारेन्टीमा भनेका थियौँ पनि जबसम्म हामी किसानलाई उनीहरूका उत्पादनको उचित मूल्य र आमदानीको ग्यारेन्टी गर्न सक्दैनौँ तबसम्म हामी कृषिलाई अर्थतन्त्र र रोजगारीको बलियो खम्बा बनाउन सक्दैनौँ उहाँले लेख्नु भएको छ दर्शक महानुभाव केपी शर्मा ओलीको भनाई तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण पूर्वी नेपालमा आठ जनाको मृत्यु भएको भएका छन् कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार मृत्यु हुनेमा भोजपुर ट्याम्के युम आठ वर्षीय मनदीप राई सभाको पाँच खपनका नौका वर्ष छब्बिसका सन्तोष राई पाँच फालेलुङ चारका अठ वर्षीय जुना साउदेन फिदिम एघारका अठाइस लिम्बु ताप्लेजुङ ताप्लिजुङ फिदिङवा छका वर्ष तिसका गणेश तामाङ वर्ष सडसठीका केशव राई र सोही ठाउँका वर्ष छत्तिसका सुरेश राई रहेको जनाइएको छ बाढी पहिरोमा परि अठाइसजना अझै बेपत्ता छन् प्रहरीका अनुसार तिनजना महिला र पच्चिसजना पुरुष रहेको उल्लेख छ बेपत्तामा देशभन्दा धेरै सङ्खुवा सभागमा अठारजना छन् पाँच थरमा तिन ताप्लेजुङमा तिन भोजपुरमा दुईजना बेपत्ता छन् उनीहरूको खोजी कार्य भइरहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ प्रदेश प्रहरीका अनुसार पाँच थरमा बाह्रवटा पुलमा क्षति पुगेको छ मेची राजमार्ग अवरुद्ध भएको छ बाढी र पहिरोली बाइसवटा घर भत्काएको छ बाढी प्रभावित क्षेत्रको अनुमानका लागि प्रदेश सरकारको तर्फबाट मन्त्री तिलकुमार मेयाङ्बो नेतृत्वमा टोली प्रभावित क्षेत्र पुगेको थियो प्रदेशका मुख्यमन्त्री एकम कुमार कार्कीले बेपत्ताको खोजी गरी प्रभावितलाई राहत र उद्धार प्रभावकारी बनाउन निर्देशन समेत दिनुभएको छ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्न सभाको तुम्लिङ टार पुग्नु भएको छ आइतबार परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोमा पनि सङ्खुवा सभामा एकजनाको मृत्यु जना भन्दा बढी बेपत्ता भएका थिए प्रधानमन्त्रीले प्रमुख जिल्ला अधिकारीसँग जिल्लामा राहत र उद्धारका लागि भइरहेका गतिविधिबारे जिज्ञासा राख्नुभयो उहाँले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नुभयो उहाँले उद्धार राहत र बेपत्ताहरूको खोजी कार्यमा जिल्लाका सबै सरकारी संयन्त्रलाई निर्देशन गर्न र अन्य स्वयंसेवी सङ्घ संस्थामा अपिल पनि गर्नुभयो प्रधानमन्त्रीले तत्कालै सडक सञ्जाल जोड्न बेली ब्रिज घरबारविहीनलाई तत्काल स्थानान्तरण र भोलिको आवासका लागि व्यवस्था मिलाउन आवश्यकता अनुसार सरकारले तदरुकताका साथ काम गर्ने पनि बताउनु भएको छ अझै तिन दिन ताप्लेजुङ र पाँच थरमा बाढीको उच्च जोखिम रहेको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ महाशाखाका अनुसार तिन दिनसम्म तमोर अरुण र कन्काई नदीको वाहव उल्लेख्य बढ्नेछ त्यसले क्षति पुर्याउन सक्ने भएकाले तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ महाशाखाले बाढी पूर्वानुमान बुलेटिन नै जारी गरेको छ बुलेटिनमा देशभरका नदीहरूको अवस्था बारे उल्लेख गरिएको छ तीमध्ये आज भोलि र पर्से तमोर अरुण र कन्काई नदीको वहाव उल्लेख्य बढ्ने तथा तमुड र कन्काई नदीको सतर्कता तह आसपास पुग्ने पूर्वानुमान गरिएको छ ताप्लेजुङको सिदिङ्वा गाउँपालिका सुरुम खिमका अठाइस वर्षीय डेनिस गुरुङ र एक्काइस वर्षीय अनिता राई गुरुङ अढाई वर्षकी छोरी च्यापेर पाँच दिनदेखि गाउँ बस्ती भन्दा टाढाको ओडारमा बस्दै आएका छन् सधैँ बस्दै आएको याक्सा गोठ नजिकै अविरल वर्षासँगै पहिरो गएपछि गाउँ बस्तीतर्फ आउन नसक्दा ओडारमा गएर आश्रय लिएको बताइएको छ गाउँको घरबाट एक दिनको पैदल धुरीमा रहेको गोठबाट फर्कन तिनवटा खोला वर्षाका कारण तर्न मुस्किल भएकाले ओडारमै बस्नुपर्ने बाध्यता भएको डेनिसकी आमा चितमाया गुरुङले बताउनु भएको छ नानीहरू पाँच दिनदेखि ै छन् गाउँमा आउने अवस्था छैन हिजोसम्म फोन लाग्दैन थियो हामी सुरक्षित भएर ओडार बाँच छौँ भन्दै थिए आज नेटवर्क नभएर हो कि फोन सम्पर्क भएको छैन गोठका पच्चिसवटा बाख्रा पनि पहिरोले बगाएछ न यताबाट जान सकिन्छ न उताबाट आउने उपाय छ कसरी उद्धार गर्ने भन्ने चिन्ता छ सेतो मायाले फोनमा भन्नुभएको छ पहिरोले पच्चिसवटा सहित खोड्ने बगाएको छ भने बस्दै आएको याक्सा पनि जोखिममा परेको छ आलु खेती समेत पहिरोले बगाएको उहाँले भयो घरतर्फ आउन विभिन्न तिनवटा खोला र खोल्सा तर्नुपर्ने जनाइएको छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले परजीवीलाई परास्त नगरेसम्म श्रमजीवीहरूको उत्थान हुन नसक्ने बताउनु भएको छ काठमाडौँमा सुरु भएको ट्रेड युनियन कङ्ग्रेसको सातौ महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले देशमा श्रमजीवी र गरी दुई प्रकारका जीवीहरू रहेको उल्लेख गर्दै परजीवीलाई परास्त नगरेसम्म श्रमजीवीहरूले सम्मान पाउन नसक्ने बताउनु भयो उहाँले भ्रष्ट प्रवृत्तिको जल हल्लाउने काम ट्रेड युनियन कङ्ग्रेसले गर्नुपर्ने बताउनु भयो उहाँले ट्रेड युनियन कङ्ग्रेसले मागेर नभई खोजेर आफ्नो अधिकार लिन सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले दुई हजार त्रियासी सालभित्र तराई काठमाडौँ द्रुत मार्ग फास्ट ट्र्याक निर्माण सम्पन्न गर्ने बताउनु भएको छ प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री ज्वालाले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माण कार्य दुई हजार त्रियासी सालभित्र सम्पन्न गर्ने कार्ययोजना बनाएको बताउनु भयो उहाँले प्रधानमन्त्री सहित द्रुत मार्गको निरीक्षण भएको भन्दै अब लामो समयसम्म नलगाउने गरी महँगोमा भए पनि तिन वर्षभित्रमा सम्पन्न गर्ने सरकारको योजना रहेको बताउनु भयो उहाँले समयमा नै काठमाडौँ र तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माण सक्ने गरी नेपाली सेनालाई जिम्मा दिए पनि विभिन्न कारणले ढिला भएको आएको भनाइरहेको छ नेकपा एमालेका सांसद गोकर्ण विष्टले सरकारले विद्युतको आन्तरिक खपत बढाउन नसकेको बताउनु भयो प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको उहाँले आज पनि देशमा आन्तरिक खपतको अवस्था कहाँले लाग्दो रहेको भयो उहाँले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दस हजार मेगावाट बिजुली भारतले खरिद गर्ने कुरा चर्चामा आए पनि जुनसुकै देशको ठेकेदार र कम्पनीबाट उत्पादित बिजुली निर्वाध ढङ्गले पठाउने सन्दर्भमा कुनै सहमति भएको छ भनेर प्रश्न गर्नुभयो उहाँले दस हजार मेगावाट बिजुली निर्यात गर्नका लागि आवश्यक पर्ने संरचना निर्माणको प्रक्रियामा सरकार गम्भीर बन्न नसक् पनि बताउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजलाई अन्तिम रूप दिन सत्र सदस्य कार्यदल गठन गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको नीति विचार र सिद्धान्त सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन महामन्त्री डाक्टर मुकुल ढकाल नेतृत्वको नेतृत्वमा सत्र सदस्यीय कार्यदल गठन गरेको छ राज्यपालले आन्तरिक छलफलका अघि तयार पारेको दस्तावेजलाई अझै स्पष्ट बनाउन पदाधिकारी सहितको कार्यदल बनाएको सह महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ उहाँका अनुसार सो कार्यदलमा पदाधिकारीबाट महामन्त्री ढकाल र सहमहामन्त्री बुर्लाकोटी रहेको जनाइएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तापक्षले नागरिकता विधेयकलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्न खोजेको आरोप लगाउनु भयो प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफूहरूले नागरिकता विधेयक प्रमाणीकरण गरेको प्रक्रियामा प्रश्न उठाएको बताउनु भएको छ उहाँले भन्नुभयो सत्तापक्ष यदि इमान्दार थियो भने जहाँ गएर अड्किएको थियो त्यहाँ विवाद हुन्छ भन्ने सत्ता पक्षलाई थाहा थियो त्यसलाई अगाडि बढाउन सर्वदलीय बैठक राख्न सकिन्थ्यो त्यो सकिएन तर भारत भ्रमणमा जानु अघि सुटुकको का प्रमाणीकरण गर्नुपर्ने कारण के थियो अहिले रोकिएको एमाले रासोपा र राप्रपाको कारणले रोकिएको हो हामीले गएर मुद्दा हालेको हो तपाईँहरूलाई थाहा थियो भारत पनि खुसी हुन्छ नागरिकता नपाएका पनि खुसी हुन्छन् कसै न कसैले अदालतमा उजुरी हालिदिन्छ उहाँको भनाइ छ सरकारले समस्याको समाधान चाहेमा संसदमा ल्याएर फास्ट ट्र्याकबाट टुङ्ग्याउन सकिने बताउनु भयो उहाँले नागरिकलाई राजनीतिकरण नगर्न पनि आग्रह गर्नुभयो नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले सरकारले ल्याएको बजेटमा एक रूपता नदेखिएको बताउनु भएको छ सोमबार प्रतिनिधिसभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सांसद पौडेलले निश्चित योजना समयमा सम्पन्न गर्ने गरी कानुन र योजनाका सबै सक्ने गरी बजेट आउनुपर्ने धारणा पनि व्यक्त गर्नुभयो सांसद पौडेलले सरकारसँग पैसा कम भएकाले नयाँ योजना ल्याउन सक्ने स्थिति नभएको पुराना आयोजनाहरूलाई सम्पन्न गर्न र सरकारको दायित्व पुरा गर्नुपर्ने तस्विर मन्त्रालयको गेटमा आउन नसकेको पनि बताउनु भएको छ नेकपा मालेका सांसद ठाकुर प्रसाद गैरेले सरकारले भौतिक पूर्वाधारको विकास बजेट गर्ने नियतले नल्याएको बताउनु भएको छ प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सांसद गैरीले सरकारले मुलुकको भौतिक पूर्वाधार विकास गर्ने नियतले बजेट नल्याएको बताउनु भयो उहाँले सरकारले सतहत्तरवटा जिल्लामा समानुपातिक समाविष्टिताको आधारमा नभई शक्ति र पहुँचको आधारमा बजेट योजना छनौट गरी बजेट विनियोजन गरेको आरोप लगाउनु भयो उहाँले मुलुकभर भौतिक पूर्वाधार मन्त्रालयको आँखामा जिल्लामा सङ्घीय संसदको सडक आयोजना निर्माण गर्नुपर्ने परिस्थिति नदेखेको

नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्राकृतिक विपत्तिबाट बच्न एकीकृत बस्ती बनाउनु पर्ने बताउनु भएको छ प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पौडेलले प्राकृतिक विपत्तिबाट बच्नका लागि एकीकृत बस्ती बनाउनु पर्नेमा जोड दिनुभएको हो उहाँले कुनै पनि जमिनमा विद्युत पानी र यातायातको सुविधा पुर्याएर मात्रै त्यहाँ बस्ती बनाउनु पर्ने बताउनुभयो उहाँले प्राकृतिक विपदबाट सृजित समस्याहरूलाई तत्काल समाधान गर्नका लागि सम्बन्धित मन्त्रालयमा छुट्टै प्रणालीको व्यवस्था गर्नुपर्ने बताउनु भयो उहाँले प्रमुख जिल्ला अधिकारीको सिफारिसमा तुरुन्त पीडितलाई उद्धार राहत र पुनस्थापना गर्न सकिने संयन्त्र बनाउनु पर्ने ने बताओं लोगों नेकपा मालिक सांसद देपा शर्माले लिपुलेक लिम्पिया धुराला कालापानी क्षेत्रका लागि सरकारले बजेटमा छुट्याउनुले शङ्का उहाएको बताउनुभयो प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले नेपाली भूमि लिपुलेक लिम्पिया धुरा र कालापानीको विकास र सीमा संरक्षण गर्न सरकारले बजेटमा छुट्याउनुले शङ्का उिएको बताउनुभयो उहाँले त्यो क्षेत्रका नागरिकहरूको जनगणना किन गरिएन भन्ने समेत स्पष्ट पारेको छैन उहाँले भारतमा ग्रेटर भारतको नक्सामा नेपाली भूमि समेटिएको विषयमा सरकार बोल्नुपर्ने आवश्यकता उ्याउनु भयो उहाँले भारत सरकारलाई पत्र पठाएर सो नक्सा खारेज गर्न लगाउनु पर्ने माग गर्नुभयो उहाँले प्रतिवेदन नेपालका तर्फबाट पुष्पकमल दल प्रचण्डले एकतर्फी रूपमा बुझेर भए पनि त्यहाँ उल्लेख विषयहरू भन्नुभयो एमसिसी संसदबाट पारित यो विषय कारणमा जानु पर्दछ सरकारले यसको सुनिश्चितता गर्दछ के तयारी छ सरकारको जानकारी पाउन चाहन्छु एसपिपी नेपालको परराष्ट्र नीतिले अनुमति दिन नसकेको कार्यक्रम नेपालको हितमा हुन सक्दैन उहाँको भनाइरहेको छ जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत शेखे राउतले सांसदहरूको अनुसार बजेट संशोधन नभए बजेट पास हुन नदिने चेतावनी दिनुभएको छ प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै अध्यक्ष डाक्टर राउतले बजेटमा सांसदका मागहरू सम्बोधन हुने गरी बजेट संशोधन नभई सत्ता पक्षका सांसदहरूले नै बजेट पास हुन नदिने चेतावनी दिनुभएको हो उहाँले पूर्वाधार विकास समितिले सुझाव सहित बजेट संशोधनको प्रस्ताव लैजान माग गर्नुभयो उहाँले सुझाव सहित बजेट संशोधनको प्रस्ताव कार्यान्वयन नभए पनि सरकारले ल्याएको बजेट संशोधनको आवश्यकता रहेको बताउनुभयो उहाँले एकजना मन्त्रीले मात्रै बजेट सांसदहरू आवश्यकता नभएको भन्दै निर्वाचित भएर आएका सांसदहरूको कुरा सरकारले सुन्नुपर्ने झिकिर समेत गर्नु भएको छ प्रदेशको नामाकरण प्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत पहिचानवादी र कोशी प्रदेश सरकार बीच पहिलो चरणको वार्ता भएको छ कोशी प्रदेश सरकारले बनाएको वार्ता टोली र प्रदेश नम्बर एक पुनः नामाकरण सङ्घर्ष समितिले बनाएको वार्ता टोली बीच पहिलो चरणको वार्तामा भएको छ र केही छलफल गर्ने सहमति भएको छ पहिलो छलफल र वार्तामा आन्दोलनरत पक्षका मागका बारेमा विषय उठान भएको सरकारी वार्ता टोलीका संयोजक कोशी सरकारका खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेन्याङ बोली बताउनु भयो उहाँले दुवै पक्षले फेरि वार्ता गर्ने सहमति गरेको जानकारी दिनुभयो उहाँले भन्नुभयो विषय र माग उठान भएका छन् फेरि घनीभूत लफल गरी पुनः वार्तामा बस्न उहाँको भनाइ छ आन्दोलनरत पक्षका वार्ता टोली सदस्य रामभक्त कुरुङवाका अनुसार सरकारसँग औपचारिक रूपमा वार्ता सुरु हुनु सकारात्मक भएको प्रतिक्रिया दिनुभयो उहाँले भन्नुभयो हामीले उठाएको मागका विषयमा वार्ताको माध्यमबाट औपचारिक ढङ्गले राख्ने काम भएको छ फेरि यसलाई निरन्तरता दिइनेछ प्रदेश सभाले गत फागुन सत्र गते प्रदेशको नाम कोषी पारित गरेसँगै पहिचानवादी दल तथा सङ्गठनले सरकार विरुद्ध आन्दोलन गरेका थिए यस क्रममा प्रदेश राजधानी केन्द्रित आन्दोलन हुँदा झडप भई एक आन्दोलनकारीको मृत्यु समेत भएको थियो आन्दोलन बढ्दै गएपछि सरकारले मन्त्री मेनयाङबोको संयोजकत्वमा तीन सदस्य वार्ता टोली बनाएको थियो भने संघर्ष समितिले आइतबार मात्रै वार्ता समिति बनाएको थियो आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले नेपाल विद्युत प्राधिकरण नेपाली जनताप्रति जवाब्दै नभएको बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष शाहले प्राधिकरण नेपाली जनताप्रति जवाबदै नभएको बताउनु भएको हो उहाँले ऊर्जा क्षेत्रमा साठी अर्ब पैसा छुट्याएको भए पनि कहाँ खर्च गर्ने भन्ने स्पष्ट उल्लेख नभएको बताउनु भयो उहाँले रेड बुकमा स्पष्टसँग विद्युत प्राधिकरण अन्तर्गत हुने खर्चहरू नलेखिएको भन्दै त्यसरी अपारदर्शी बन्नु पनि भ्रष्टाचार भएको बताउनु भएको छ उहाँले प्राधिकरणले आफूलाई नाफामा देखाएर दुनियाँलाई झुक्काएको बताउनु भयो प्राधिकरणले व्यापारिक घरनाहरूलाई सेवा गरेको तर गाउँघरमा विद्युत प्रसारण गर्न नसकेको पनि बताउनु भएको छ आफूमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध धरना दिन जिल्ला अदालत काठमाडौँ पुग्नुभएका उप प्राध्यापक प्रेम चलाउनेलाई प्रहरले पक्राउ गरेको छ अदालतभित्र हो हल्ला र नारा जुलुस गरेको भन्दै प्रहरले चलाउनेलाई नियन्त्रणमा लिएको हो पक्राउ पर्नु अघि उहाँले आफूले यो मुद्दामा पाँच वर्ष टक्कर काटिसकेको र अझै न्याय नपाएको बताउनुभयो उहाँले देशमा न्याय मरेको र मानवता हराएको बताउनुभयो उहाँले आफू बन्द इजलास र सरकारबाट न्याय नपाएको गुनासो गर्नुभयो आफूमाथि आक्रमण गर्ने नेविसङ्घका कार्यकर्तामाथिको मुद्दा फिर्ता लिने मन्त्री परिषदको निर्णय गरेपछि आफूले बाध्य भएर आन्दोलनमा उत्राउनु भनाइ छ सरकारले शक्तिको दुरुपयोग गरेर न्याय मारेको उहाँले आरोप लगाउनु भएको छ व्यवसायिक उडानका लागि खुल्ला भएको छ महिनापछि बुधबार साढे नौ बजी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनको छेन्दुबाट उडेको सिचुवान एयरलाइन्सको जहाज अवतरण गर्दैछ नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएको अनुमति अनुसार जहाज नेपाली समयअनुसार नौ बजेर पच्चिस मिनटमा पोखरामा अवतरण गर्नेछ यो जहाज पोखरामा एक घन्टा रोकिनेछ त्यसपछि जहाज एघार बजे काठमाडौँ उड्ने गरी कार्यक्रम तय गरिएको छ सिचुवानले पोखरामा न्यारो बढी ए तिन सय उन्नाइस जहाज ल्याउने गरी अनुमति पाएको छ हिमालय एयरलाइन्सले परीक्षण उडान गर्नु पोखरामा अवतरण गर्ने सिचुवान पहिलो अन्तर्राष्ट्रिय व्यवसाय कम्पनी हुनेछ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दुई हजार एकका दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारीको काम जारी रहेको जनाइएको छ हामी पहिलो उडानकै तयारीमा आज पनि जुटिरहेका छौँ उहाँले भन्नुभएको छ उहाँका अनुसार जहाजमा चिनको छेन्दुबाट राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेन्हा सहितको नेपाली टोली समेत आउने बताइएको छ सिन्हाका प्रेस सल्लाहकार दुर्गा प्रसाद शर्माका अनुसार चिनबाट यो जहाजमा तिमिल सिन्हा सहित एक सय तिसजना यात्रु रहनेछन् अध्यक्ष तिमिल सिन्हा अहिले चीन भ्रमणमा हुनुहुन्छ उहाँले आफ्नो चिनिया भ्रमणबारे पोखरामै संचारकर्मीलाई जानकारी समेत गराउने कार्यक्रम रहेको शर्माले जानकारी दिनुभएको छ सरकारले जर्मनी र रोमानियासँग श्रम समझदारी गर्न प्रक्रिया अगाडि बढाएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जर्मनी र रोमानियामा श्रमका लागि जाने श्रमिकको हक हित रक्षा गर्ने भन्दै श्रम सम्झौताको गृह कार्य अगाडि बढाएको हो मन्त्रालय स्रोतका अनुसार यी दुई देशसँग श्रम समझदारी गर्न समझदारी पत्रको मस्यौदा तयार गरेर पठाइएको छ ती मुलुकले छलफलका लागि समय तोकेपछि मन्त्रालयको टोली त्यसतर्फ जाने मन्त्रालयका एक अधिकारीले बताएका छन् जर्मनीमा अहिलेसम्म व्यक्तिगत प्रयास र केही बिचौलियाहरूले साथ लागेर मात्रै श्रमिकहरू पुगिरहेका छन् जर्मनीमा संस्थागत रूपमा मेन पावर कम्पनी मार्फत कामका लागि जान पाउने वातावरण बनाउन खोजिएको हो मन्त्रालयका एक अधिकारीले भने यो प्रयास सफल भएमा अन्य देशले पनि नेपालसँग श्रम नेपालसँगमा चासो दिन सक्छन् रोमानिया भने अहिले नेपालीहरू ठुलो सङ्ख्यामा पुगिरहेको श्रम गन्तव्य हो चालु आर्थिक वर्ष दुई हजार उनासी असीको पहिलो दस महिनामा नेपालबाट एघार हजार चार सय त्रिसठी नेपाली नयाँ श्रम हिजामा रोजगारीका लागि रोमानिया पुगिसके गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा यही अवधिमा यो सङ्ख्या तिन हजार सात सय छ मात्र थियो रोमानिया चालु आर्थिक वर्षमा मुख्य श्रम गन्तव्यको सूचीमा सातौँ स्थानमा छ रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेल नेपालीहरू गइरहेको गोई र भविष्यमा जान सक्ने युरोपियन श्रम गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता गर्न प्रयत्न अगाडि बढेको बताउनु भएको छ घोराई सिमेन्टको आइपिओमा झुट्टा आवेदन परेको देखिएपछि सिडिएस एन्ड क्लियरिङ लिमिटेडले नेपाल धितुपत्र बोर्डलाई जानकारी गराएको छ एक सूचना जारी गर्दै अध्ययन गर्न नेपाल धितुपत्र बोर्डले सार्वजनिक निष्कासनमा हुने झुट्टा आवेदन नदिने सचेत गराएको सिडिएस एन्ड क्लियरिङले घोराई सिमेन्टको आइपिओमा त्यस्तो आवेदन देखिएपछि बोर्डलाई पनि जानकारी गराएको हो कम्पनीको आइपिओमा ठुलो संस्थाको सेयरका लागि आवेदन दिएको तर ब्याङ्क खातामा पैसा नहुँदा रिजेक्ट भएपछि छुट्टा आवेदन देखिएकाले बोर्डलाई जानकारी गराएको सिडिएस एन्ड क्लियरिङ लिमिटेडका प्रमुख कार्य कार्यक्र भयो संित संस्थाले जारी निष्कासनमा आफ्नो प्राप्त आवेदनको संख्या तथा प्रभावित पार्ने कार्य गरेमा सो कार्य धितोपत्र सम्बन्धी ऐन दुई अनुसार झुटा एवं जालसाजी युक्त कारोबार हुन्छ सिलिएस एन्ड क्लियरिङ लिमिटेडले जारी गरेको सूचनामा भनिएको छ यस्ता कार्य गर्ने व्यक्ति वा संस्थालाई धितोपत्र सम्बन्धी ऐन अनुसार कानुनी कार्यवाही हुने बेहोरा जानकारी गराउँदै यस किसिमका कार्य नगर्नु नगराउनु हुन सम्बन्धित सम्पूर्णलाई सूचित गराइन्छ भनिएको छिमेन्टमा चौधजनाले दस लाख किताका दरले सेयर आवेदन दिएका छन् तर उनीहरूको खातामा उक्त सेयरका लागि आवश्यक ब्यालेन्स पनि नभएको आचार्यले बताउनु भएको छ दक्षिण कोरियाको राजधानी सियोलमा आइतबार चार लाख मानिस भेला भएर विश्व चर्चित ब्यान्ड बिटिएस स्थापनाको दसौँ वार्षिक उत्सव मनाएका छन् बिटिएसको सम्झनामा सियोलमा भेला भएर उनीहरूले आफ्नो प्रिय ब्यान्डको गीत गाई र नाचे यो ब्यान्ड यति बेला अस्थायी विश्राममा छ ब्यान्डका सबै सदस्य मुलुकको नियमअनुसार अनिवार्य सैनिक सेवामा छन् तर यो विश्रामले उनीहरूप्रति विश्वसनीय र प्रतिबद्ध मानिने आर्मी नामक फ्यानको सेलिब्रेसनलाई रोक्न सकेन सियोलको हान रिभर पार्कमा आयोजित बिटिएस दसौँ वार्षिक उत्सव फेस्टिभलमा उपस्थित भएका ती लाखौँ फ्यानले पर्खालमा बिटिएसको इतिहास षभूषा र मूर्तिहरूको प्रदर्शन गरी ब्यान्डका सदस्यले गरेका पर्पल हस्ताक्षरलाई पनि उनीहरूले प्रदर्शनमा राखेका थिए पृष्ठभूमिमा हिट गीत बज्दा फ्यान छायादार रुखमुनि नाचिरहेका थिए भने मनपर्ने ब्यान्डका सदस्यसँग बाँधिएका थिए यस समारोह मार्फत मलाई लाग्छ कि हामीले बिटिएस र आर्मीसँग हाम्रो सम्बन्ध कसरी निर्माण गर्छौँ भन्ने अनुभव प्राप्त गर्न सक्छौँ श्रीलङ्काका अठाइस वर्षीय मास्टर डिग्री विद्यार्थी अड्री लिन्टर्नरले भनेका छन् बिटिएसका नेता आरएमली ब्यान्डका गायकहरू जङ्ग कुक र भिले पठाएका सन्देश पढेर सुनाइएको बताइएको छ भारतको वाह्य गुप्तचर अनुसन्धान र विश्लेषण शाखा र को नयाँ प्रमुखमा रवि सिन्हा नियुक्त भएका छन् छत्तिसगढ क्याडरका वरिष्ठ आइपिएस अधिकारी रवि सिन्हालाई मन्त्री परिषदको नियुक्ति समितिले सोमबार नियुक्त गरेको सन् उन्नाइस सय अठासी ब्याजका भारतीय प्रहरी सेवा आइपिएस अधिकृत सिन्हा मन्त्री परिषद सचिवालयमा विशेष सचिवको रूपमा कार्यरत थिए उनले अब तिस जुनमा र प्रमुख सामन्त गोयलको स्थान लिने बताइएको छ उनको कार्यकाल दुई वर्षको हुनेछ रवि सिन्हा पछिल्लो भाजपा नेतृत्वको सरकार अटल बिहारी वाजपेयीको समयमै पुलिस सेवाबाट रमा आएका थिए एसएसपी पदमा रहँदा नै रमा आबद्ध भएका सिन्हा अहिले डिजिपी लेभलमा थिए र जम्मू कश्मीर तथा उत्तर पूर्वी राज्यहरूमा चलाइएका कतिपय अपरेसनको नेतृत्व गरेका थिए पाकिस्तान र अफगानिस्तान अनि चिनमा समेत काम गरेको अनुभव उनीसँग छ सिन्हा अहिलेका प्रमुख सामन्त गोयलपछि दोस्रो वरियताका अधिकारी रहेको जनाइएको छ भ्रमण तयारीको पाँच महिनापछि बेजिङ पुगेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङकिनले समकक्षी क्विन गाङसँग साढे सात घण्टा वार्ता गरेका छन् यो भ्रमण आपसी सम्बन्ध सुधारका लागि महत्त्वपूर्ण पहल हुने अपेक्षा अमेरिकी कुटनीतिज्ञले गरेका छन् दुई विदेश मन्त्री बिचको वार्ता निकै रचनात्मक ढङ्गले भएको चिनिया समाचार संस्था साउथ चाइना मर्निङ पोस्टले लेखेको ले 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 छ चिनिया विदेश मन्त्रीले वाणिज्य शिक्षा तथा सांस्कृतिक सहकार्यबारे खोलेर कुरा राखे पनि ताइवान मामिलामा अनावश्यक हस्तक्षेप नगर्न विगतमा झैँ चेतावनी दिएको उसको समाचारमा उल्लेख छ आइतबार बेजिङ टेकेका विनले अमेरिकाका लागि पूर्व चिनिया राजदूत समेत रहेका कोइनसँग सरकारी आवासमा वार्ता गरेका थिए उनीहरूले साढे पाँच घण्टा वान टू वान वार्ता गरेका थिए भने रात्रिकालीन भोजमा थप दुई घन्टा बिताएका थिए चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हु च्युन इङले विदेश मन्त्री बिचको लामो वार्ताले तनावरहित सम्बन्ध स्थापनामा सहयोग पुग्ने विश्वास लिएको बताएका छन् समकक्षी ब्लिङकिनलाई कोइनले चीन र अमेरिकाको कूटनीतिक सम्बन्ध सन् उन्नाइस सय उनासी यताकै न्यूनबिन्दुमा पुगेको बताएका थिए ताइवान मामिलामा अमेरिकी नीतिले दुई मुलुक बीचको सम्बन्धमा दरार पैदा गरेको उनले बताएका छन् भेटमा अमेरिकी विदेश मन्त्री ब्लिङकिनले अमेरिका आफ्नो जनताको हित र आफ्नो स्वतन्त्र खुल्ला र अन्तर्राष्ट्रिय नियममा आधारित व्यवस्थाको प्रतिरक्षामा अमेरिकाले सहकार्य गर्छ उनले समकक्षी कुइनलाई भनेका छन् आइतबारको भेटमा ब्लिङकिनले समकक्षी कुइनलाई वासिङटन भ्रमणको निम्तो समय दिएका छन् यसैबीच अमेरिकी अधिकारीहरूका अनुसार चिनसँगको तनावपूर्ण सम्बन्धको सुधारको हालको भ्रमणको प्रमुख एजेन्डा रहेको बताइएको छ संवाद मार्फत नै सबै असमजदारीको समाधानका लागि अमेरिकाले यसपटक पहल गर्नेछ ब्लिङकनले सुरक्षा मामिलामा बढी छलफल गर्ने बताइएको छ र राष्ट्रपति शिला भेट्ने तयारी भइरहेको पनि बताइएको छ र स्पेनले युएफए नेसन्स लिगको उपाधि जितेको छ गैराती भएको फाइनलमा क्रोएसियालाई पेनाल्टी सुट आउटमा पाँच चारले पराजित गर्दै स्पेन पहिलोपटक नेसन्स लिगको च्याम्पियन बनेको हो नेदरल्यान्ड्सको रुटुरडममा भएको फाइनलको निर्धारित र अतिरिक्त समयमा गोलरहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुट आउटमा पुगेको थियो स्पेनका लागि डानी काभार्जलले विजयी गोल गरे त्यसअघि स्पेनका गोलकिपर उनाई सिमोनली क्रोएसियाका ब्रुनो को पेटकोभिचको पेनाल्टी बचाएका थिए पेनाल्टी सुट आउटमा स्पेनका लागि जो सेलु रोड्री मिकेल मोरेनो मार्की असेन्सियो र कार्भालले गोल गरे एमरिक लापोर्टाले गोल गर्न सकेनन् क्रोएसियाका लागि निकोला भ्लासिक मार्सेलो ब्रोजोभिच लुका मोडरिच र इभान पेरिसिकले गोल गरे लोभ्रो माझे र पेटको विचले गोल गर्न सकेनन् स्पेनले एघार वर्षपछि अन्तर्राष्ट्रिय फुटबलमा पहिलोपटक उपाधि जितेको यसअघि स्पेनले सन् दुई हजार बाह्रमा युरोकप जितेको थियो नेदरल्यान्ड्सलाई पराजित गर्दै इटाली नेसन्स लिग फुटबलमा तेस्रो भएको साइतबार राति भएको तेस्रो स्थानका लागि भएको खेलमा इटालीले नेदरल्यान्ड्सलाई तिन दुईले हराएको थियो अवस्था दर्शक महानुभाव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि न झिके आउने बेलायकनलाई क्लिक गर्नुहोला समाचार पार्टी न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान पाँच बजे फेरि लिएर उपस्थित हुनेछौँ समाचार पार्टी हेर्दै गर्नुहोस् नमस्कार